उपसभामुख इन्दिरा राणामगरलाई हटाउन सत्ता साझेदार दलले गरिरहेको गृह कार्यले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा उपसभामुख इन्दिरा राणामगरलाई हटाउने विषयमा छलफल भएको छ। उपसभामुख राणा असम्बन्धित व्यक्तिलाई अन्तर्वार्ताका लागि समय मिलाइदिन नेपाली स्थित अमेरिकी दूतावासलाई पत्र लेखेपछि विवादमा तानिएकी थिइन्। त्यसैलाई आधार बनाएर सत्तारूढ दलले उपसभामुखलाई हटाउन लागेको राष्ट्रपा नेताहरूले आशंका व्यक्त गरेका छन्। सत्तारूढ दलको बैठकमा सहभागी नेताहरूका अनुसार उपसभामुख राणा मगरलाई हटाउन कसरी अघि बढ्ने भन्ने बारे ठोस निर्णय भने भएको छैन। उपसभामुखलाई हटाउने विषय प्रधानमन्त्री केपी शर्मा ओलीले नै उठाएका थिए। ओलीले यो विषय उठाएपछि एमालेबाटै बैठकमा सहभागी अन्य नेताहरूले पनि महाभियोगको प्रस्ताव दर्ता गर्ने विषयलाई जोड दिएका थिए। यसबारे थप गृह कार्य गरेर निष्कर्षमा पुग्ने नेताहरूले बताएका छन्। रासोपाबाट उपसभामुख बनेकी राणालाई हटाएर संवैधानिक परिषदमा सत्ता पक्षलाई बलियो बनाउने एमालेको रणनीति छ। संसदको र सरकारको कामलाई प्रभावकारी ढङ्गबाट एकीकृत दृष्टिकोणका साथ छरपष्ट होइन सरकारमा रहेका दलहरूको बिचमा छरपष्ट एकाङ्की प्रस्तुति होइन एकाङ्की ढङ्गबाट होइन कि हामी एकीकृत ढङ्गबाट अगाडि बढ्ने। संवैधानिक परिषदमा निर्णय गर्न बहुमत सदस्य चाहिन्छ। जसअनुसार प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश सभामुख राष्ट्रिय सभा अध्यक्ष प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। तर सत्ता समीकरण अनुसार प्रमुख प्रतिपक्षीय दलका नेता प्रचण्ड राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल उपसभामुख इन्दिरा राणा सरकारको विपक्षमा रहनेछन्। यसो हुँदा दुवैतिर 50-50% हुने र निर्णय गर्न कठिन हुने भन्दै एमाले उपसभामुखलाई निशाना बनाउन खोजेको देखिन्छ। उपसभामुखलाई हटाउने तयारी भएसँगै नेकपा एमाले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछाड्न सर्कुलर जारी गरेको छ। तर सत्तारूढ दलको यो गतिविधिलाई रासोपा लगायत प्रतिपक्षीय दलले ठुलो हेरेर बस्ने मनस्थितिमा देखिएका छैनन्। यसअघि पनि रासोपा सांसद एवं पूर्व मन्त्री सुमना श्रेष्ठले उपसभामुखमाथि सत्तारूढ दलले अन्याय गरेको आरोप लगाउँदै सदनको ध्यानाकर्षण गराएकी थिइन्। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन, यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो? डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। संविधानले सभामुख वा उपसभामुखलाई हटाउन सक्ने व्यवस्था धारा 91 उपधारा 6 उल्लेख गरेको छ। उपधारा 6 सभामुख वा उपसभामुखको पद रिक्त हुने 3 कारण खुलाइएको छ। संविधानको व्यवस्था अनुसार निज प्रतिनिधि सभाको सदस्य नरहेमा लिखित राजीनामा दिएमा अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुखलाई हटाउन मिल्छ। संविधानको यो व्यवस्था हेर्दा हाल सत्ता गठबन्धनले संविधानको धारा 91 उपधारा 6 खण्ड ग अनुसार उपसभामुख राणालाई हटाउन चाहेको प्रष्ट देखिन्छ।